चार हजार वाच टाइम पुर्याइदेऊ न हौ यार गाइजहरू यार भिडियो सिडियो अलिक मजाले फुलसम्म हेरेर यार आजको घाम चाहिँ सेटिस लागेको छ क्या अरूभन्दा पनि बिहान आएर मात्रै घाम सेटिस लागेको दिउँसाको यो घामले मार्थ्यो क्या गाइज हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लगमा फेरि पनि सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई स्वागत गर्दछु अनि आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम फिट एन्ड फाइन एकदम हेल्दी छु गाइज सो अहिले चाहिँ यो ठाकुरदमर भन्ने ठाउँमा आएर मैले भिडियो स्टार्ट गरेको छु गाइज यसलाई चाहिँ माख्ला ठाकुरदमर बोलिन्छ हामी चाहिँ बिहान घरबाट हिँडेको चाहिँ बेलुका बिहानको राति नै हिँडेको चार बजे नै अनि यहाँ आएर भिडियो स्टार्ट गरेको छ सो हामी चाहिँ अब कहाँ हिँडिरहेको छौँ भन्ने कुरो चाहिँ गाइज के हो भने हाम्रो खानदानमा घटना घटेको छ तसर्थ हामी घटना घटेको घरमा जाँदैछौँ सो घाम चाहिँ मस्त लागिरहेको छ भन्नुपर्छ मेरो साथमा चाहिँ फेरि यता हाम्रो भतिज हुनुहुन्छ कि अनि हाम्रो भतिज केही बोल्न चाहनुहुन्छ हाम्रो युट्युब फ्यामिलीहरूलाई भतिज बोलौँ न यार के भयो बोल्नु अलिक भतिज चाहिँ अलिक लजाउँछ क्या गाइस त्यो हो क्यामेराको फेसमा चाहिँ क्या अरू ठाउँमा त खेरि भतिज कडा हो क्या यस्तो छ गाइस घाम चाहिँ मस्त लागेको छ हौ अब यहाँको रमसम यहाँको दृश्यहरू तपाईँहरूलाई म अपडेट गराउन जान्नेछु देखाउनेछु सो अनि सबै एउटा फ्यामिलीहरूलाई माया गरिदिनु होला माया देखाइदिनु होला हजुरहरूप्रति पनि म माया देखाउनेछु सो यस्तै छ है यताको रमसम यताको वातावरणमा चाहिँ भूगोलमा चाहिँ अब यस्तो छ झोला सोला चट्ट भिरेर है गाह्रो छ हौ साथी हो घामै उता उँबाट आइरहेको छ गाइस त्यो कारणले गर्दा जति राम्रो देख्नुपर्ने घामको फोक्सले गर्दाखेरि पुरा मिरमिर देखिरहेको छ यार जय प्रेम कहाँ हिँड्नु भयो जय प्रेम माथि जुरे जुरे अस्ति घटना भएको घरमा ल जानु पर्ने हजुर अन्त उनीहरूले हिन्दूबाट गाइस अब हामी माखला दमरेको पनि एकदम माथिल्लो माथिल्लो भाग आइसकेका छौँ भन्नुपर्छ अघि उहाँ नाना आएर भेट्यो उहाँ मेडिकल हेर्नु भएको अरे तल दुधौली ए केही छैन हौ बाबा दामी घाम लाग्छ जय फ्रेम माथि हामी जुरे हजुर त्यहाँ घटेको ठाउँमा अब होइन नबस्नु होला हौ होइन त्यहाँ माथि छुट्टै पुग्नुपर्छ त खोला लाने लान्छ होला त्यो भेट्नु पऱ्यो भनेर हिँडेको ल हामी जान्छौँ है होइन अहिले फर्किँदाखेरि बरु बस्छौँ ल ठिकै छ ल लाग्यौँ ल होइन अहिले फेरि अब छुट्यो भने त बर्बाद हुन्छ ल ल हामी लाग्यौँ ल हुन्छ यस्तै छ हौ साथी हो छुरै डाँडा बोल्छ गाइस त्यो चाहिँ यस्तो बबाल भिर्छ कि त्यहाँ चाहिँ अनि त्यहाँ उतापट्टि चाहिँ झर्ना पनि छ अब झर्नामा जानु अब मिलेन नभए जानु हुन्थ्यो हाम्रो गन्तव्य अर्कै हो ल बब्बा घाम लाग्छ घाम चाहिँ यार हो है
खतरा ढुङ्गा रहेछ गाइस, यसले चाहिँ हँसियाले गर्ने काम गर्छ है। वाओ गाइसहरूलाई चाहिँ अब के कस्तो लाग्यो यो पुल है? पुलको डिजाइन चाहिँ मलाई बबाल लाग्यो, भतिजा त माथिबाट हो, बबाल लाग्यो तपाईँहरूलाई म देखाउनु पर्ने हुन्छ गाइस। यस्तो बबाल लाग्यो कि मलाई यो पुलको डिजाइन चाहिँ, पुल बनाउने चाहिँ हाम्रै दाईहरूले बनाउनु भएको रहेछ, एकदम बबाल लाग्यो गाइस, बबाल छ है। वाओ ल गाइस, भतिजले उद्घाटन गर्दैछ, भतिज पछाडि पछाडि अब यो नयाँ पुलमा मेरो पाइलाहरू पनि अब उद्घाटन गर्दैछ गाइस। ओ माइ गॉड, साह्रै दामी रहेछ यार पुल चाहिँ, कसो मलाई दामी लाग्यो यार यो गाइस। ल अब के कसो लाग्छ होइन कमेन्ट गरौँ है गाइस। ल बबाल छ पुलबाट हेर्ने भ्यूहरू पनि है, बबाल छ कि म्या कसम, साँच्चीको सेटै छ पुल चाहिँ यार, हच्चेरी यार। विशेष गरी यहाँ बर्खामा चाहिँ यहाँ खतरा भलबाडी आउँछ क्या, अनि त्यसको लागि यहाँ काठे पुल बबाल छ गाइस। मुनि चाहिँ अब स्विमिङ खेल्दा पनि हुन्छ गाइस, फेरि पानी यस्तो छ बबाल छ कि। अब गाइसहरूलाई म जाने ठाउँ ध्यान पऱ्यो, म जाने जान्छु फेरि त्यो ठ्याक्कै घाम झुलेको त्यो डाँडा कट्नुपर्छ यार त्यतातिर गाइस। अब जाने नै छु म, सो अब भिडियोहरूलाई थाकि थाक्छु गाइस, सो भिडियोलाई गाइस यात्रा चाहिँ हाम्रो यस्तो छ काका भतिजको माया कसम। अहिले ठ्याक्कै खोला आइसक्यौँ कि, यो खोला चाहिँ ठाकुर खोला भन्छु क्या, के खोला भन्छ थाहा छैन, खोला चाहिँ खोलै हो, खोला त माया पानी साना सिकेर केही छैन यार, धन्न हिजोको पानीले अलिअलि चाहिँ पोलाएको छैन, खोला पानी सुकेर केही थिएन नि हो गाइस, अलिक समस्या छ गाइस, यस्तो बिजो छ है पानी चाहिँ, यस्तै छ है खोलामा। आजको घाम चाहिँ सेटिस लागेको छ क्या, अरूभन्दा पनि बिहान आएर मात्रै घाम सेटिस लागेको, दिउँसोको यो घामले मार्थ्यो क्या गाइस, कुरा चाहिँ त्यहाँ चिया छ नभए त आजको घाम त फेरि आगो लाग्छ नि गाइस। 10 बजेपछि उता चाहिँ आगो हो घाम, अहिले चाहिँ भर्खर 6:30 हुँदैछ, भर्खर निस्केको तातो घाम हो, यो घामबाट चाहिँ फेरि भिटामिन डी पनि पाइन्छ गाइस, हेल्थलाई एकदम स्वास्थ्य राख्छ यो घामले चाहिँ, फेरि त्यत्तिकै हामी हेल्दी हुन्छ नि त गाइस, यसरी होइन बिहान बिहान गुवा खाइन्छ घामको ताप अनि भए यस्तो हेल्दी भइन्छ त गाइस, केही सिकौँ है साथी। ओ माई गड, हामी बाट भिडियोबाट भन्न चाहन्छु, अब घाँचा घुचुक बाटोहरू छ गाइस, भिडियो पनि अब बनाइबस्नु चाहिँ अब समस्या छ कि, अब एकदम उकालो पहाड चढ्नु पर्छ फेरि माथि है, भिडियो चाहिँ कन्टिन्यू हेर साथीहरूले होइन, 4000 वाच टाइम पुऱ्याइदिउ न हो यार गाइजहरू यार, भिडियो सुडियो अलिक मजाले फुलसम्म हेरेर यार, हेच तपाईँलाई भिडियो हेर्नु भएन हो गाइज यार, ल कुरो खाने भने यस्तो हो गाइज होइन, भिडियोलाई चाहिँ एकदम कन्टिन्यू हेरेर साथ दिउँ तपाईँहरूको पनि, म एकदम खतरा सँगले भिडियो हेरेर यार इन्जोय लिन्छु, तपाईँहरूले भिडियो हेर्नु हुँदो रहेछ यार गाइस, त्यस्तो गरिदिनु हो यार। सो गाइस अब चाहिँ उकालोको बाटो आयो, भिडियो कन्टिन्यू हेर्दै जानु होला, अहिले स्टप गाइस, पुरै उकालो उकालो बाटो छ है। हो हेलो भाइ, यसो हाई गरिदिउँ न यार, हाई गरिदिउँ न हौ, कतातिर हौ, तपाईँको नाम के हो यार? राम कुमार सुनवार, घरमा थियो तल चाहिँ किन खेत छ, तल को को हुनुहुन्छ, कोही पनि छैन, ल भिडियो आउँछ तपाईँको युट्युबमा, यो चाहिँ सुनवार दिपमा हेर्ने ल, ल गाइस भाइसँग भेट झाप्पै भयो क्या यार, यस्तो घारीको बाटोमा यहाँ भाइ त खतरा मान्छे रहेछ, नडराउँदो रहेछ यार एक्लै हिँड्नु पनि यार, होइट तपाईँहरूलाई डर लाग्छ होला, भाइ चाहिँ कडा रहेछ गाइस, यस्तै कडा हुनुपर्छ है, हामी सुनवार भनेको थियो एकदम महाकडा होला गाइस। ओ अब यो पहाड डल्लै चढ्नुपर्ने छ हो गाइस यार, ओ माई गड, म चाहिँ क्या भतिज, यताबाट रहेछ बाटो, अस्ति यो पहाड चढेको यो पहाड, त्यहाँ पहाडबाट आमामा यार मेरो पसिनाको धारा कति निस्किएको थियो यार, यस्तो अप्ठ्यारो छ कि त्यहाँबाट चढेर गएको कि थाहा नभएर यार,
अस्ति नै म आउँदा गाइस नयाँ मान्छे बाटो भुतिएर कि है त्यस्तो गरेर चढाएको थिएँ क्या। अहिले चाहिँ पुरा बाटो थाहा छ, अब चाहिँ हामी बाटो बाटो जान्छौँ। खोलाको पवित्र पानी हो यो चाहिँ, हाम्रो भतिजले एकदम सँगले खाँदैछ कि, मिठो छ भतिज एकदम। ल गाइस मैले पनि लिनुपर्ने हुन्छ कि, दामी पानी है यो चाहिँ, मिठो रहेछ यार पानी चाहिँ, ऐश्वर्यबल छ है गाईजीलाई चाहिँ, ऐश्वर्य हाम्रो भतिले चाख्दैछ है। ल ऐश्वर्यको बोट गाइस यो चाहिँ मिठो हुन्छ कि। हामी चाहिँ ऊ त कता कताबाट आयो गाइस, आमामा यत्रो डाँडा फटेर यसरी आएर अहिले यहाँ आइसक्यौँ यार। भतिजको हालत यो कन्डिसनमा आइसक्यो यार, यसो चाहिँ गाइस काकाको हालत चाहिँ त्यही छ क्या, तर मेरो अनुहार देखाउन चाहिँ यार रेट बिजोक भइसकेको छ यहाँ, पसिनाको धारा बगेर यार। फाइनल गाइस जुरो डाँडा निस्क्यो है, जुरो डाँडा निस्क्यो चाहिँ हालत चाहिँ यो भइसकेको छ कि, ल्यात्राकै भइरहेको छ हौ। भतिजको कन्डिसन त्यस्तै छ, काकाको त्यस्तै छ, घाम त्यस्तै लागेको छ, गाह्रो छ हौ। पछाडिको भ्युहरू चाहिँ अब दामै छ कि, क्यामेराको क्वालिटी छैन कि गाइस यार, आँखाले मात्रै देख्छ क्यामेराले देख्दैन यार, समस्या यहाँ छ त। अब पछाडिको क्वालिटी नहेऱ्यो भने अब हाम्रै क्वालिटी हेर्नु न गाइस यार, हेच अब यता उँभो कता जाने थाहा नै छैन यार। अब घर पनि कहाँनिर गुन्नु भन्ने कुरो अलिक राम्रो थाहा छैन, अहिले बाटोमा मान्छे भेट्यो भने घर कहाँ भनेर सोध्नुपर्ने हुन्छ गाइस, कन्डिसन त्यस्तो छ हौ। ल अलिक शीतल भयो अहिले चाहिँ यार, दामी छ है पछाडिको भ्यूहरू पनि। वाह यो पारी साँदा नै बोल्छ गाइस, यो चाहिँ अरुण डाँडाको त्यो देखेको चाहिँ हस्पिटल हो, थोरै जुम गरी हो त्यो चाहिँ यस्तै छ है। दामी रहेछ है फुल, हेलो भाइ के गर्दै के गर्नुभएको हौ, खाना खानुभएको, स्कुल जानु लाग्नु भएको हो, स्कुल कहाँनिर पढ्नुहुन्छ, उहाँ जानुहुन्छ यार। ओहो एक्लै ए, यो माथि कहाँ अस्ति नै घटना घटेको थियो नि दुधोलीमा, ए माथि हो, ए धन्यवाद ल, हाम्रो भाइ चाहिँ खाना खाँदो रहेछ कि, स्कुल जानुहुन्छ, ए यसै जान्छ है, यहीँबाट यहीँबाट जान्छ, ए ल ल सानो पप्पी, ल गयौँ ल भाइ, ल बाई बाई गरिदिउँ भाइ, ल है रमाइलो छ हौ, पाहाडको दृश्यहरू चाहिँ हेर्नै रमाइलो लाग्छ कि, हिँड्नु चाहिँ अलिक घरिघरि समस्या समस्या हुँदो रहेछ कि, पसिना आएर डाँडा काँडा, तर रमाइलो लाग्छ कि यार यसरी डाँडा बसेर यसरी भुवल हेर्नु चाहिँ के कसो भतिज। यस वाह